यस कुरालाई यतिमै टुङ्गियो भन्ने कुरा सत्ता पक्षले नसोचे पनि हुन्छ। निर्वाचन आयोगले सरक्क रेणु दाहालले जित्नुभयो भनेर घोषणा गरिदिएको भए सजिलो हुन्थ्यो, निर्वाचनको यो पुनः मतदान जस्तो तमासा नगरेर रेणु दाहालले जित्नुभयो भनेर घोषणा गरिदिए भए हुन्थ्यो। अरू बाँकी दोस्रो चरणको पनि निर्वाचन गराउने भन्दा निर्वाचन आयोगले सरकारले जो जो उम्मेदवारलाई जिताउने भन्छ उम्मेदवार दाखिल भइसकेपछि त्यही गरिदिए हुन्छ। यस्तो तमासा किन गर्ने? यो त लोकतान्त्रिक मूल्य मान्यता संविधान र कानुनको पालना केही पनि भएन, यो उपहास भयो। त्यस कारण हामी यसको विरोध गर्दछौँ। सबै प्रकारका उपचारका विधिहरू हामी के हुन सक्छन् ती हेर्छौँ। निर्वाचन आयोग एउटा संवैधानिक निकाय जसको काँधमा ठुलो दायित्व छ निर्वाचन गराउने सम्बन्धी, त्यो दायित्व भन्दा उहाँहरूले दबाबलाई बढ्ता महत्त्व दिएर जसरी लाचार भएर पुनः मतदान गराउने निर्णय गर्नुभयो भन्ने सुने, यदि त्यो साँचो हो भने त्यो दुःखद कुरा। निर्वाचन आयोग यस्तो लाचार हुनु हुँदैन थियो। यसलाई हामी यदि यस्तो निर्णय भएको हो भने यसलाई हामी अस्वीकार गर्दछौँ, यो निर्णय मान्य हुन सक्दैन। र यस सम्बन्धमा हामी विभिन्न ढङ्गले उपचार खोज्छौँ।